कुवेतको बारेमा चाहिँ उहाँसँग जानकारी लिनेछौ। सर यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम अन्तर्राष्ट्रिय कोरोना भाइरस अपडेट कार्यक्रममा। नमस्कार सर, अहिले यतिखेर चाहिँ कुवेतको अवस्था कस्तो छ, लकडाउनको अवस्था कस्तो छ, के भइरहेको छ त्यहाँको बारेमा केही बताइदिनुहोस् न हामीलाई। अहिले कुवेतमा यति बेला अहिले मसँग यहाँसँग कुरा गर्दैरहेको अवस्थामा यहाँ चाहिँ कर्फ्यू लागिरहेको छ। हजुर, कर्फ्यू बेलुका 4 बजे सुरु हुन्छ र भोलिपल्ट बिहान 8 बजेसम्म यहाँ कर्फ्यू छ। र दिउँसो यहाँको जनजीवन सामान्य किसिमको छ, ठुल्ठुला मलहरू पसलहरू बन्द रहेका छन् भने यो खाद्य सामग्रीहरू बेच्ने पसलहरू मात्र खुल्ला रहेको अवस्था हो। र यहाँ चाहिँ अहिले कोरोना भाइरसको प्रभाव निकै नै छ भन्नु पर्यो। आजसम्मको तथ्याङ्ककै कुरा गर्ने हो भने जम्मा सङ्क्रमितको संख्या 4024 भएको छ आजको तथ्याङ्कलाई हेर्दा। आज मात्रै नयाँ सङ्क्रमितहरू 284 जना फेला पर्नुभएको छ। त्यसमा उपचाररत अहिले रहेको संख्या भनेको 2459 हो आजको दिनसम्म, भने सघन उपचारमा रहनुभएका आइसियुमा रहनुभएका 66 जना हुनुहुन्छ र निको भएर घर फर्किनु भएकाहरू पनि हुनुहुन्छ। यहाँ निको भएकाहरूमध्येमा 1539 जना निको हुनुभएको छ भने हालसम्म 26 जनाको यो रोगको कारणबाट दुःखद निधन भएको छ। 26 जनाको दुःखद निधन भयो भन्नुभयो यहाँले, 4024 जना संक्रमित देखिएको छ भन्नुभयो। ती मध्येमा चाहिँ नेपालीहरू पर्नु भएको छ कि छैन संक्रमित मध्येमा? संक्रमितहरूको संख्यामा नेपालीहरू पनि पर्नु भएको छ। नेपालीहरूको संख्या, संक्रमित नेपालीहरूको संख्या आजका मितिसम्म आइपुग्दाखेरि 64 जना पुगेको हामीलाई चाहिँ नि यहाँको सञ्चार माध्यमबाट, यहाँको चाहिँ स्वास्थ्य मन्त्रालयबाट चाहिँ नि जुन प्रकाशित गरिन्छ प्रत्येक दिन बुलेटिन प्रकाशित, त्यसबाट थाहा हुन आएको छ। हजुर, टोटल नेपालीको संख्या कति छ सर कुवेतमा? कुवेतमा जम्मा नेपालीको संख्या 70,000 जति यहाँ वैधानिक रूपमा रहनु भएको छ भने केही संख्या चाहिँ अवैधानिक रूपमा पनि रहेको भनेर यहाँको चाहिँ आधिकारिक स्रोतले हामीलाई बताएको छ। हजुर, योभन्दा अगाडि यो नेपाली राजदूतावासलाई चाहिँ नेपालीको संख्या पनि त्यति धेरै चासो हुँदैन थियो होला, खोजीको विषय हुँदैन पनि थियो होला, जस लिगलीहरूलाई मात्रै खोज्ने गरिन्थ्यो होला भनेदेखि अहिले चाहिँ इलिगल भिसामा पनि बस्नेहरू कति हुनुहुन्छ होला, उहाँहरूको पनि खोजी भइरहेको होला, र संक्रमित हुनेहरूलाई अथवा संक्रमित नहुनेहरू नेपालीहरूका लागि पनि राजदूतावासले चाहिँ कस्तो योजना बनाइरहेको छ, कस्तो कामहरू गरिरहेका छन् सर? संक्रमित नहुनेहरूका लागि, सम्भावित संक्रमण नहोस् त्यसबाट बच्नका लागि हामीले चाहिँ दूतावासबाट बेला बेला सूचनाहरू जारी गर्ने गर्दछौँ। सतर्कता अप्नाउनको लागि, सावधानीका नियम अप्नाउनको लागि नेपाल सरकार, कुवेत सरकारले चाहिँ नि जुन विभिन्न निर्देशनहरू जारी गरेको छ सावधानीका, त्यसलाई पालन गर्नका निमित्त र विश्व स्वास्थ्य सङ्गठनको जुन मापदण्डहरू छ त्यसलाई पनि हामीले चाहिँ नि प्रति सबै नेपालीहरूको ध्यान आकर्षण गराउँदै यसलाई पालन गरौँ, आफू पनि सुरक्षित बनाऊ र अरूलाई पनि सुरक्षित गरौँ भनेर हामी आह्वान गरिरहेका हुन्छौँ। हामी उहाँहरूसँग कुरा पनि गरिरहेका हुन्छौँ, बेला बेलामा हामी चाहिँ नि सूचना मार्फत पनि उहाँहरूलाई चाहिँ नि यसतर्फ ध्यान आकर्षण गरिरहेका हुन्छौँ। जस्तो एनआरएनएससँग चाहिँ कस्तो सहकार्य भइरहेको छ यहाँहरूको? एनआरएनएससँग हाम्रो असाध्यै राम्रो सम्बन्ध भएको छ यहाँ। वास्तवमा भने हाम्रो चाहिँ नि ठुलो सहयोगी एउटा संस्थाको रूपमा नै यो स्थापित भएको छ। हामी असाध्यै मिलेर काम गरिरहेका छौँ किनभने हाम्रा दूतावासहरूमा सीमित स्रोत साधन घरमा हामी चलिरहेका हुन्छौँ। त्यस कारणले एनआरएन जस्ता संस्थाहरू हाम्रो कामलाई प्रभावकारी रूपमा सबै नेपालीसँग पुगाउनको लागि एउटा चाहिँ नि ठुलो सहयोगीको रूपमा उपस्थित रहेको छ र कुवेतको हकमा त यो अझ बढी मजबुत हुँदाखेरि अझै बढी चाहिँ हामी नजिक भएर काम गरिरहेको अवस्था छ। जस्तो सर, यो एनआरएनसँग पनि नेपाली राजदूतावाससँग पनि नेपाली श्रमिकहरूको गुनासोहरू आउने गरिरहेका थिए यो कोरोना भाइरस संक्रमण अघि पनि। श्रमिकहरू त्यहाँनेरि गइसकेपछि हामीलाई चाहिँ व्यवस्था गरिन्छ, हामीलाई वास्ता गरिँदैन भन्ने कुराहरूको गुनासोहरू पनि बढ्दै आइरहेको कुरा थियो भने यो झन् महामारीको रूप लिइरहेको बेलामा चाहिँ नेपालीहरूलाई, प्रत्येक नेपालीहरूलाई चाहिँ कसरी चाहिँ यतिखेर राजदूता वासहरूले चाहिँ एनआरएनहरूले चाहिँ राम्रो काम गरिरहेको छ, उहाँहरूलाई चाहिँ हेरिरहेको छ भन्ने कसरी आम जनताहरूले, आम नेपाली श्रमिक र श्रमिकका परिवारहरूले बुझ्ने? यसमा चाहिँ नेपाली राजदूतावासले श्रमिकहरूलाई त्यति ख्याल नगरेको भन्ने कुरामा म त्यति सहमत हुन सक्दिनँ किनभने हामीले हाम्रो वेबसाइट मार्फत भनौँ, हाम्रो फेसबुक मार्फत भनौँ,
हामीले विभिन्न तरिकाले सूचनाहरू दिइरहेका हुन्छौँ, या विदेशमा बस्दाखेरि के कहीँ अप्ठ्यारा पर्दछ, के कस्ता उपायहरू अप्नाउनु पर्दछ, कसरी आफू चाहिँ निरन्तर रूपमा चाहिँ एउटा एउटा चाहिँ आफ्नो पेसालाई चाहिँ बचाइराख्नु पर्दछ, स्वास्थ्य कसरी रहनु पर्छ, यसमा विभिन्न कुराहरू बारेमा हामी उहाँलाई बताउँछौँ। हाम्रो हटलाइन पनि छ, हटलाइनमा हामी चाहिँ कार्यालय समय अघि र पछि पनि उहाँहरूलाई उहाँको जिज्ञासाहरू समेट्ने गरी चाहिँ जिज्ञासाहरू समाधान गरिरहेका हुन्छौँ भने दूतावासमा आउनेहरूको लागि हामीले चाहिँ नि सेवा त्यही किसिमले सकेसम्म त्यही नै हामी सेवाहरू प्रदान गरिरहेका हुन्छौँ। र यी बाहेकका अरू पनि कुराहरूमा चाहिँ हामी जस्तो सुकै कुरामा पनि हामी चाहिँ के अरे यो यहाँका श्रमिकहरूमा हामीले गर्नुपर्ने सहयोग, जस्तै उहाँहरूको चाहिँ रोजगारदातासँग त्यो कुनै विवाद पनि आयो भने त्यो समाधान गरिदिने कुराहरूदेखि लिएर उहाँहरूलाई चाहिँ अरू विषयमा जानकारीहरू दिने कुराहरू हामी गरिरहेका हुन्छौँ। यतिखेर सर त्यहाँनिर मुस्लिमहरूको चाड रमजान पनि सुरु भइसकेको छ, यो रमजानको अवस्थामा चाहिँ कस्तो लकडाउन कतिको पालना भइरहेको छ त्यहाँ? अघि कर्फ्यू लाग्यो त भन्नुभयो, राम्रै छ। यहाँ सरकारले दिएको जुन नीति निर्देशन हो त्यसलाई प्राय सबै जनताहरूले राम्रोसँगले चाहिँ सहयोग गरिरहेको अवस्था छ। र त्यसो यस्तो अवस्थामा चाहिँ नि सबै अब पालना गर्ने क्रममा जनताहरूले चाहिँ नि सरकारको जुन साथ दिइरहेको नै मैले देखेको छु यहाँनिर। हजुर, जस्तो त्यहाँका स्थानीय व्यक्तिहरूलाई लाग संक्रमण भएपछि औषधि उपचार गर्न अस्पतालले गर्ने व्यवहार र नेपालीलाई लागेको संक्रमण अथवा कुनै पनि देशबाट गएका श्रमिकलाई संक्रमण भयो भने त्यहाँको अस्पतालले गर्ने व्यवहारमा भिन्नता छ कि एकरूपताले हेर्छ सर त्यहाँ? यो कोरोना भाइरसको संक्रमण यसबाट चाहिँ भएको संक्रमित हुनेहरूको उपचारका सम्बन्धमा कुवेत सरकारले कसैप्रति भेदभाव गरेको छैन, कुनै पनि राष्ट्रियताको आधारमा कुनै पनि नागरिकसँग भेदभाव गरेको छैन। उसले स्वदेशी विदेशी दुवैलाई चाहिँ समान रूपले व्यवहार गरेर समान रूपले चाहिँ उपचारमा चाहिँ तल्लीन भएर काम गरिरहेको अवस्था छ। हजुर, हस् हस् सर, धेरै धेरै धन्यवाद, यहाँले हामीलाई कुवेतको बारेमा जानकारी गराउनु भयो, यहाँलाई धेरै धन्यवाद। म पनि मेरो तर्फबाट पनि र नेपाल राजदूतावासको तर्फबाट चाहिँ हाम्रो हेरेन टेलिभिजनलाई यो अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग अहिले भर्खरै स्काइपमा हुनुहुन्थ्यो महामहिम दुर्गा प्रसाद भण्डारी, नेपाली राजदूत कुवेतबाट।